नमस्कार तथा हार्दिक स्वागत छ इन्टरनेट खबरको यस युट्युब च्यानलमा आदरणीय दर्शक ब्रिन्द आज पनि हामी साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेका छौँ भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ अहिलेसम्म हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ या सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला हामीले आज असोज उन्नाइस गते आइतबारदेखि पच्चिस गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ प्रस्तुत छ राशिफल कर्कट राशि हि हु हे हो डा डी डु डे डो आदि अक्षरबाट तपाईँको नाम सुरु हुन्छ भने कर्कट राशि हुन्छ सन्तानद्वारा सुख मिल्नेछ यो साता कर्कट राशि हुनेहरूलाई धार्मिक कार्यमा खर्च अधिक हुनेछ आफ्नो काममा व्यस्त भइनेछ जग्गा जमिन आदिबाट समस्या उत्पन्न हुने योग रहेको छ खाइपाई आएको सेवा सुविधामा कटौती हुन सक्नेछ व्यापारमा सङ्कट आउने यात्रामा अवरोध हुने विदेश यात्राको पाइला चाल्दा आवश्यक तयारी अपुरो हुन सक्छ नोकरीमा समस्या आउनेछ भने नित्य प्रतिदिन भगवान सूर्यलाई प्राप्त अर्घ्य दिनुहोला कार्य एवं यात्रामा सफल भइनेछ आदरणीय दर्शकबिन प्रस्तुत साप्ताहिक राशिफल तपाईँहरूलाई कस्तो लाग्यो यदि तपाईँलाई मन पऱ्यो भने अवश्य पनि लाइक गर्नुहोला तथा राशिफलहरू सेयर गर्नुहोला अनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेलायकन दबाइदिनुहोला हामी फेरि पनि यस्तै यस्तै राशिफल तथा अन्य जानकारीमूलक भिडियो सामग्रीहरू प्रस्तुत गर्नेछौँ अहिलेलाई यति नै हस्त नमस्ते